नमस्कार भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा बिन्दु, चन्द्रबिन्दु र अनुकरणात्मक शब्दहरूको बारेमा छलफल गर्यौं। आजको कक्षामा हामी स्ल्यासको बारेमा छलफल गर्नेछौ। स्ल्यास भन्नाले भाइ बहिनीहरू हो। स्ल्यास दुई प्रकारका हुन्छन्, स्ल्यास स्ल्यास। ल त अब हामी स्ल्यासका विभिन्न प्रयोगहरूको बारेमा कुरा गरौँ। स्ल्यास प्रयोग हुने अवस्थाहरू जस्तै मिति 2075 स्ल्यास 6 स्ल्यास 26। अर्को प्रयोग गणित 4/2 = ठिक भन्यो भाइ बहिनीहरू हो = 2। रेस्टुरामा भेज स्ल्यास चिकन स्ल्यास बफ मोमो। संगीतमा गन एन्ड रोजेस, जसलाई नेपालीमा बन्दुक र गुलाफ ब्यान्ड पनि भनिन्छ। कलामा फोटो स्ल्यास काठमाडौँ। काठमाडौँ काठमाडौँ।